Hello everyone, welcome back to our channel Online Lectures in Nepali and हामी अहिले NEB क्लास 12 को C प्रोग्रामिङ प्लेलिस्टमा छौं र त्यसमा हामीले अब जुन हाम्रो सिलेबस अनुसारको जुन C कन्सेप्टहरु 11 मै पढेको कुराहरु अलरेडी हामीले गरिसक्यौं देन फंक्सनको कुराहरु हामीले गरिसक्यौं स्ट्रक्चर युनियन पनि हामीले कम्प्लिट गरिसक्यौं एन्ड पोइन्टरको बारेमा पनि हामीले अलरेडी पढिसक्यौं सो अब हाम्रो लास्ट पार्ट भनेको के छ वर्किङ विथ फाइल्स जसलाई हामी फाइल ह्यान्डलिङ भनेर पनि भन्न सकिन्छ बुकहरुमा कतिपय सी प्रोग्रामिङको बुकहरु हेर्नुभयो अथवा वेबसाइटहरुमा सर्च गर्नुभयो भने पनि फाइल ह्यान्डलिङ इन सी प्रोग्रामिङ भनेर सर्च गर्न सक्नुहुन्छ यहाँहरुलाई आफूले रिसर्च गरेर पढ्न मन लागेको केसमा सो फाइल ह्यान्डलिङ मा चाहिँ हामीले हाम्रो प्रोग्रामको थ्रुबाट हाम्रो डिस्कमा भएको फाइलहरुलाई चाहिँ एक्सेस कसरी गर्ने त्यो एक्सेस गर्नको लागि हामीले के फंक्सनहरु युज गरिन्छ र त्यो फाइलसँग हामीले के अपरेसन परफर्म गर्न सकिन्छ त भन्ने कुराहरु चाहिँ यो वर्किङ विथ फाइल्स मा पर्छ अब फाइल भन्नेबित्तिकै त अलरेडी हामीलाई चाहिँ थाहा छ हाम्रो डाटा फाइल भनेको चाहिँ के हो हाम्रो चाहिँ एउटा फाइल जसमा चाहिँ कुनै पनि एनी फाइल कन्टेनिङ इन्फर्मेसन कुनै पनि इन्फर्मेसन कन्टेन गरेको एनी फाइललाई चाहिँ हामी के भन्न सकिन्छ डेटा फाइल भनेर भन्न सकिन्छ सो यहाँ कन्सेप्ट अफ डेटा फाइल भनेको छ फाइल रिप्रेजेन्ट्स अ सिक्वेन्स अफ बाइट्स अन द डिस्क where a group of related data is stored भनेको हाम्रो चाहिँ अब जति पनि डाटाहरु हामीले स्टोर गरेको हुन्छौं त्यो त अब बाइट्स को फर्ममा स्टोर भइरहेको हुन्छ एन्ड त्यो ग्रुप अफ बाइट्स हो जुन चाहिँ डिस्कमा चाहिँ स्टोर भएको हुन्छ हाम्रो चाहिँ डाटाहरुको चाहिँ जुन रेकर्ड हुने भयो एन्ड यो चाहिँ किन अब हामीले कुनै पनि प्रोग्राम रन गर्दाखेरि हामी प्रोग्राम रन गरिन्छ program.c हाम्रो कुनै प्रोग्राम छ त्यो प्रोग्राम हाम्रो कहाँ रन हुन्छ कन्सोलमा रन हुन्छ अब हामीसँग एउटा प्रोग्राम छ सपोज सम भन्ने प्रोग्राम छ देन हामीले अब a + b गर्यौं एकचोटी एउटा भ्यालु दियौं हामीले कन्सोलमा सम निकाल्यौं देन जब हामीले कन्सोल क्लोज गर्छौं कन्सोल क्लोज गर्नेबित्तिकै त्यो डेटा चाहिँ के भयो लस भयो भनेको हामीले फेरि अब प्रोग्राम रन गर्दाखेरि हामीले फेरि अर्को डाटा एड गरिन्छ अथवा हामीले नर्मली अब कुनै एक्जाम्पलको लागि भन्यो भने हामीले सपोज कतै चाहिँ स्टुडेन्टको रेकर्ड इन्सर्ट गर्नुपर्ने छ स्टुडेन्टको रेकर्ड इन्सर्ट गर्नुपर्ने केसमा हामीले अब मल्टिपल रेकर्डहरु पनि इन्सर्ट गर्न सकिन्छ हाम्रो प्रोग्रामबाट हामीलाई थाहा छ तर हामीले अब अहिले चाहिँ नर्मली अब एउटा कुनै स्कुलको सफ्टवेयर छ स्कुल म्यानेजमेन्ट सफ्टवेयर टाइपको छ हामीले एकचोटी प्रोग्राम रन गरेर 5 जना स्टुडेन्टको रेकर्ड चाहिँ इन्सर्ट गरिएला कन्सोलबाट देन अब त्यो इन्सर्ट गरेर फेरि पछि हामीलाई अरु स्टुडेन्ट एड गर्नु पर्यो भने त्यो केसमा के गर्ने त नयाँ फाइल क्रिएट गर्ने अथवा कहाँ त्यसलाई चाहिँ रेकर्डलाई कहाँ राख्ने कन्सोलमा हामीले गर्यौं भने हामीले त्यहाँ रेकर्ड भयो भनेको इन्सर्ट सक्सेसफुली भन्छ तर हाम्रो कन्सोल क्लोज गर्नेबित्तिकै त्यो सबै चाहिँ के हुन्छ लस हुन्छ किनकि त्यो हाम्रो र्याममा चाहिँ रन गरिराखेको हुन्छ सो त्यो अब हामीले त्यसलाई पर्मानेन्टली स्टोर गर्नु पर्यो भने हामीले कुनै एउटा हाम्रो चाहिँ हार्ड डिस्कमा हाम्रो जुन पर्मानेन्ट डिस्क छ सेकेन्डरी स्टोरेज डिभाइसहरु त्यसमा चाहिँ पर्मानेन्टली स्टोर गर्दा हामीले त्यहाँ एउटा फाइल क्रिएट गरिन्छ एन्ड हामीले रेकर्ड गरेको जतिचोटी प्रोग्राम रन गरे पनि एकचोटीमा 5 जनाको रेकर्ड दिएला अर्कोचोटी 1 जनाको मात्रै दिएला स्टुडेन्टहरु जति एड हुँदै जान्छ उनीहरुको रेकर्ड त्यति एड गर्दै जानुपर्ने हुन सक्छ त्यस्तो केसमा हामीले नयाँ रेकर्ड हालेपछि पनि पहिला अलरेडी भएको फाइलमा चाहिँ गएर त्यो रेकर्ड चाहिँ बस्न पर्ने जस्तो हामीलाई चाहिन सक्छ त्यस्तो सिस्टम अथवा हामीले अलरेडी के रेकर्ड छ भनेर त्यो फाइल चाहिँ रिड गर्नुपर्ने हुन सक्छ कहिलेकाहीँ त्यसबाट डेटा रिमुभ गर्नुपर्ने हुन सक्छ कुनै रेकर्ड त त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ फाइल ह्यान्डलिङ चाहिन्छ इन सी प्रोग्रामिङ It is user defined data types that stores different data types भनेको user defined data types हो जहाँ हामीले जुन त्यो फाइलमा चाहिँ मल्टिपल डेटा टाइपहरुको चाहिँ के गर्न सकिन्छ डाटा चाहिँ हामीले त्यहाँ सेभ गर्न सकिन्छ and a data file is a computer file which stores data to be used by a computer application or system including input and output data भनेको अब हामीले चाहिँ हाम्रो कम्प्युटर एप्लिकेसन अथवा सिस्टममा चाहिँ हामीले जुन डाटा चाहिँ पर्मानेन्टली हामीलाई चाहिन्छ हामीले स्टोर गर्नुपर्ने हुन्छ त्यो डेटाहरु चाहिँ हामीले स्टोर गरिन्छ and data file usually does not contain instructions or code to be executed भनेको अब यो डेटा फाइलमा चाहिँ प्रोग्राम नर्मली प्रोग्राम हुँदैन त्यसमा चाहिँ के हुन्छ डेटाहरु रेकर्डहरु
हुन्छ एन्ड यो चाहिँ अब हाम्रो यो फंक्सनहरु छ त्यो फंक्सनले चाहिँ कुन फंक्सनले के काम गर्ने अब हामीले फाइल क्रिएट गर्न के गर्ने क्लोज गर्न के गर्ने कुनै फाइलबाट क्यारेक्टर रिड गर्नको लागि त्यसमा राइट गर्नको लागि यो सबै हामी चाहिँ के गरिन्छ पछि प्रोग्रामबाट हामी गरेर हेरिन्छ अहिले जस्ट यहाँ इन्क्लुड मात्र गरेको छु अब यहाँ हामीलाई why we need file handling in C भन्यो यो कुरा अब अलरेडी बुझिसक्यौं हामीले कुनै पनि फाइललाई चाहिँ कुनै पनि डेटालाई चाहिँ हामी प्रोग्रामको थ्रुबाट इन्सर्ट गरिन्छ अथवा कुनै पनि न्यूमेरिक भ्यालु चाहिँ एकचोटी क्याल्कुलेसन गरिन्छ र त्यसलाई हामी फेरि पनि एज अ रेकर्ड चाहिँ हामी कतै स्टोर गर्न पर्छ भने पर्मानेन्टली स्टोर गर्न चाहन्छौं भने त्यो केसमा हामीलाई फाइल ह्यान्डलिङ चाहिन्छ भनेको अथवा हामीले अब कुनै फाइल ह्यान्डलिङमा अब अपरेसन चाहिँ के परफर्म गर्न सकिन्छ त भन्दाखेरि कुनै पनि फाइल हामी क्रिएट गर्न सकिन्छ फाइल ह्यान्डलिङको थ्रुबाट सी प्रोग्रामिङमा हामीले अलरेडी भएको फाइल रिड गर्न मन लाग्यो भने हामी त्यो फाइललाई ओपन गरेर रिड गर्न सकिन्छ यिनीहरु सबैको लागि आफ्नो आफ्नो फंक्सन हुन्छ काम गर्नको लागि हामी प्रोग्राम गरेर हेर्छौं नै एन्ड त्यो फाइल ओपन गरेर हामीले त्यसको अब रिड गर्न सक्ने भयौं त्यो फाइलमा राइट गर्न सक्ने भयौं त्यो फाइललाई कुनै पनि फाइललाई हामी डिलिट गर्न सक्ने भयौं सो अब हामीले के भन्न सक्यौं भने सी प्रोग्रामिङ सपोर्ट्स कन्सेप्ट अफ फाइल्स थ्रु व्हिच डेटा क्यान बी स्टोर्ड अन डिस्क अथवा सेकेन्डरी स्टोरेज डिभाइसेस एन्ड द स्टोर्ड डेटा जुन हुन्छ दैट क्यान बी एक्सेस्ड अर रेड whenever required जुन चाहिँ पर्मानेन्टली पनि हामीले के गर्न सक्यो स्टोर गर्न सक्यो सो यहाँ छ why we need file handling in C भनेर it helps in permanent storage of data or information generated after running the program हाम्रो प्रोग्राम रन हुँदाखेरि जहिले पनि त्यो हाम्रो र्याममा चाहिँ रन भइरहेको हुन्छ कन्सोलमा रन भइरहेको हुन्छ अनि जब हामीले क्लोज गरिन्छ त्यो प्रोग्राम त्यो क्लोज गर्न साथ चाहिँ त्यो कन्सोल डिसअपियर भएर गएपछि डेटा लस हुन सक्ने भयो यदि हामीले हाम्रो प्रोग्रामलाई कुनै फाइलसँग लिंक गरेर त्यो फाइलमा चाहिँ डेटा स्टोर गरेको छौं भने त्यो हाम्रो के हुने भयो पर्मानेन्टली स्टोर हुने भयो एन्ड लार्ज अमाउन्ट अफ डेटा क्यान बी स्टोर्ड फर लेटर युज भनेको अब धेरै डेटाहरु पनि हामीले अब मल्टिपल टाइम्स प्रोग्राम रन गर्दाखेरि मल्टिपल रेकर्ड्सहरु चाहिँ त्यो फाइलमा इन्सर्ट गर्न सक्ने भयौं इजिली ट्रान्सफर द कन्टेन्ट्स अफ फाइल फ्रम वन कम्प्युटर सिस्टम टु एनदर अब हामीले चाहिँ हाम्रो कन्सोलमा चाहिँ केही रेकर्ड दियो भने अर्कोतिर त्यसलाई शेयर गर्न हामीले सक्दैनौं तर हाम्रो जुन फाइलमा कुनै डेटालाई पर्मानेन्टली स्टोर गरेपछि एउटा कम्प्युटर सिस्टमबाट अर्को कम्प्युटर सिस्टममा पनि रेकर्डहरु चाहिँ शेयर गर्न मिल्ने भयो इट सेभ्स अ लट अफ टाइम एज यु डोन्ट हैव टु इन्टर अल द डेटा फ्रम कीवर्ड अब अगेन एन्ड अगेन चाहिँ अल डेटा कीवर्डबाट दिइरहनु पर्दैन अलरेडी त्यहाँ भएको डाटा पनि हामीले रिड गर्न सक्ने भयो एन्ड वी क्यान इजिली क्यारी द डेटा फाइल फ्रम वन कम्प्युटर टु अनदर यो अलरेडी भनिसक्यो एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा शेयर गर्न इजी हुन्छ अब हामीसँग चाहिँ अब काइन्ड्स अफ फाइल जुन हुन्छ काइन्ड्स अफ फाइल चाहिँ दुईटा हुन्छ एउटा चाहिँ हामीसँग के हुन्छ एउटा हामीसँग टेक्स्ट फाइल हुन्छ एन्ड अर्को हामीसँग के हुन्छ बाइनरी फाइल हुन्छ अब टेक्स्ट फाइललाई चाहिँ हामीले के पनि भन्न सकिन्छ ASCII फाइल्स भनेर पनि भन्न सकिन्छ एन्ड जसले चाहिँ स्टोर्स इन्फर्मेसन इन ह्युमन रिडेबल क्यारेक्टर यसले चाहिँ ASCII क्यारेक्टर अथवा ह्युमन रिडेबल क्यारेक्टरमा चाहिँ डेटा स्टोर गर्छ टेक्स्ट फाइलले यसको एक्जाम्पल भनेकै टेक्स्ट डकुमेन्ट.txt हुन्छ एन्ड इन केस अफ टेक्स्ट फाइल युजर क्यान रिड कन्टेन्ट्स अफ अ टेक्स्ट फाइल अर एडिट इट युजिङ अ टेक्स्ट एडिटर कुनै टेक्स्ट एडिटरको थ्रुबाट पनि एडिट गर्न सक्छ युजरले इजिली पढ्न सक्छ एन्ड अब अर्को जुन बाइनरी फाइल छ बाइनरी फाइल चाहिँ कस्तो फाइल हो फाइल दैट कन्टेन्स इन्फर्मेसन इन द सेम फर्म्याट जुन फर्म्याटमा चाहिँ हाम्रो मेमोरी चाहिँ जुन फर्म्याटको छ भनेको बाइनरी फर्ममा हाम्रो मेमोरीमा जहिले पनि हामीले चाहिँ हाम्रो अलरेडी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरु जुन थियो त्यहाँ हामीले
फर्स्टमै पढेको कुरा हो मेसिन ल्याङ्ग्वेज एसेम्बली ल्याङ्ग्वेजहरुमा चाहिँ के भनेको छ हाम्रो मेसिनमा जति पनि डेटाहरु स्टोर हुन्छ त्यो जहिले पनि के हुन्छ बाइनरी फर्ममा स्टोर भइरहेको हुन्छ हामीले अगाडि प्रोग्रामहरुसँग कम्युनिकेट गर्दाखेरि इन्टरैक्ट गर्दाखेरि हामीले बुझिने ल्याङ्ग्वेजमा चाहिँ त्यो प्रोग्रामहरु डेभलप भएको भएर हामीलाई इजी देखिएको हो तर कम्प्युटरमा गएर जब स्टोर हुन्छ कम्प्युटरले जब अपरेसन परफर्म गर्छ त्यसले ओन्ली 0 एन्ड 1 को फर्ममा मात्रै बुझ्छ 0 एन्ड 1 को फर्ममा मात्रै डेटाहरु कन्भर्ट भएर स्टोर हुन्छ सो बाइनरी फाइलमा पनि के हुने भयो जसमा चाहिँ इन्फर्मेसनहरु मेमोरीमा 0 एन्ड 1 बाइनरी फर्ममा मात्रै स्टोर हुने गर्छ एन्ड यो फास्टर हुन्छ तर अब इजिली चाहिँ पढ्न सकिदैन अब एक्जाम्पलको लागि जेपीजी फाइलहरु जुन हुन्छ इमेजहरु त्यो कम्प्युटरमा स्टोर हुँदाखेरि चाहिँ हाम्रो कुन फर्ममा बाइनरी फर्ममा चाहिँ स्टोर भइरहेको हुन्छ बाइनरी फाइल्सहरु भनिन्छ सो यो चाहिँ भयो फाइल ह्यान्डलिङमा हामीले फाइल्सहरु चाहिँ के हो कस्तो कस्तो हुन्छ किन चाहिन्छ फाइल ह्यान्डलिङ एन्ड फाइल ह्यान्डलिङमा हामीले के अपरेसन परफर्म गर्न सकिन्छ भन्ने कुरा नेक्स्ट हामीले हाम्रो इच फंक्सनहरु हेर्छौं विथ प्रोग्राम सो थ्यांक यू फर वाचिङ